वेलकम टु माई च्यानल। आज चाहिँ हामी अनलाइनबाट नै सेयर कसरी ट्रान्सफर गर्न सकिन्छ त्यो हेर्न गइरहेका छौँ। त्यसको लागि तपाईँले मेरो सेयर खोल्न सक्नुहुन्छ अनि मेरो सेयरबाट तपाईँले सेयर ट्रान्सफर गर्न सक्नुहुन्छ। अहिले मैले यहाँनिर मेरो सेयरको वेबसाइट खोलिसकेको छु र तपाईँको आफ्नो यहाँनिर क्यापिटल अनि युजर नेम र पासवर्ड लगाएर लगइन गर्नुहोला। लगइन गरिसकेपछि तपाईँले यहाँनिर माई पर्चेस सोर्स भनेर अप्सन देख्नुहुन्छ, त्यसमा तपाईँले क्लिक गर्नुहोला। जुन सेयर तपाईँले सेल गरिसक्नु भएको छ र जुन चाहिँ ट्रान्सफर गर्नलाई तपाईँले चाहनुभएको छ त्यसको यहाँनिर नाम सेलेक्ट गरिसकेपछि सर्च गर्नुहोला। तपाईँलाई यस्तो मेसेज आउँछ, यो मेसेज पढ्नु होला। यो चाहिँ तपाईँले कतिमा पर्चेस गर्नुभएको त्यो प्राइसिङ अनि तपाईँको यो चाहिँ अनुसारको ट्याक्स क्यालकुलेसन हुन्छ भनेर भनिरहेको छ होइन। अनि तपाईँले यसमा क्लिक गर्नुभयो भने तपाईँको यहाँ अटो कस्ट देखाउँछ होइन, तपाईँले कतिमा किन्नुभएको र टोटल कस्ट कति छ। तर इनकेस तपाईँले एफपिओ लिनुभएको थियो र अथवा सेकेन्डरी मार्केटबाट उठाउनु भएको हो भने त्यो अनुसारले तपाईँले यो प्राइसिङ चेन्ज गर्न सक्नुहुन्छ। नत्र भए तपाईँले नर्मल आइपिओ किन्नुभएको भने अटो प्राइसिङ देखाउँछ, त्यसलाई तपाईँले प्रोसिड गरिदिनुहोस्। प्रोसिड गरिदिइसकेपछि एउटा यहाँनिर कन्फर्मेसन सोध्छ, तपाईँले यहाँनिर क्लिक गरिदिनुहोस् र तपाईँले यसलाई अपडेट गरिदिनुहोस्। अनि यहाँनिर माई पर्चेस अपडेट डन भनेर देखाएको छ। तपाईँको यो सेयर क्वान्टिटी कति हो र कति रेट र टोटल कस्ट कति छ। यति गरिसकेपछि तपाईँले यो माई इडिआइएसमा जानु होला। त्यसपछि सेयर ट्रान्सफरमा तपाईँले क्लिक गर्नु र क्लिक गरिसकेपछि तपाईँको यहाँनिर सेटलमेन्ट आइडी सेटलमेन्ट डेट भनेर देखाउँछ। अनि एक्सनमा यहाँ भ्यू डिटेल्समा चाहिँ तपाईँले फेरि एकचोटि क्लिक गर्नुहोला र अनि यहाँनिर लेखिएको कुराहरू हेर्न सक्नुहुन्छ। तपाईँको यहाँनिर त्यो डिटेल्सहरू देखिन्छ, तपाईँको कन्ट्र्याक्ट कुन जसले तपाईँको सेयर लिनुभएको छ अनि तपाईँको डेट अनि तपाईँले जुन दिन ट्रेड गर्नुभएको थियो होइन, अनि तपाईँको अनि कुन चाहिँ आइपिओ भन्ने कुराहरू तपाईँको जोस् यहाँनिर सबै डिटेल्सहरू हुँदछ। तपाईँले कति रेटमा बेच्नुभयो कति किता भनेर। अनि तपाईँले यसलाई पनि अघि नै जस्तै सेलेक्ट गर्नुहोस् र प्रोसिड गरिदिनुहोस्। यहाँ पनि अघि नै जस्तै एउटा कन्फर्मेसनको लागि यो एउटा म्यासेज आउँछ, त्यसमा तपाईँले फेरि टिक गरेर तपाईँले यसलाई कन्फर्म गरिदिनु होला। अनि यसमा पनि सक्सेसफुली रिक्वेस्ट फर ट्रान्सफर सेयर भनेर भनेको छ। र यति गरिसकेपछि चाहिँ तपाईँले घरमै बसेर अनलाइन मार्फत तपाईँले बेच्नुभएको सेयर ट्रान्सफर गर्न सक्नुहुन्छ। घरमै बसेर अनलाइनबाट कसरी सेयर ट्रान्सफर गर्ने भन्ने कुरा तपाईँले जानकारी लिनुभयो होला। अब आउने दिनहरूमा पनि यस्तै नयाँ भिडियोहरू लिएर हामी आउनेछौँ। अनि हाम्रो च्यानल लाइक सेयर सब्सक्राइब गरिदिनु होला। धन्यवाद।